आदरणीय भक्तजनहरू नमस्कार। आज हामी श्रीमद् भागवत गीताको अध्याय 1 को भाग 2 वाचन गर्न गइरहेको छौँ। कृपया ध्यान दिएर सुनिदिनुहोला। भक्तजनहरू, श्रीकृष्ण स्वयं भगवान भए पनि आफ्नो अहुतिक कृपाले गर्दा उहाँ आफ्ना मित्रहरूको सेवामा संलग्न हुनुभएको थियो। उहाँ आफ्ना मित्रको सेवामा संलग्न भएको कारणले उहाँहरू भक्तजनहरूप्रति स्नेह प्रदर्शन गर्न कहिल्यै चुक्नुहुन्न थियो। त्यसैले उहाँहरूलाई अच्युत भनेर सम्बोधन गरिएको हो। सारथी भएका हुनाले उहाँले अर्जुनको आदेश पालना गर्नु पर्थ्यो। यसमा उहाँलाई कुनै सङ्कोच पनि थिएन। आफ्ना भक्तका लागि सारथीको पद ग्रहण गरे पनि उहाँको भागवक्ता यथावत रहिरह्यो। सबै परिस्थितिमा उहाँ भगवान हुनुहुन्छ र सबै इन्द्रियहरूका स्वामी ऋषिकेश हुनुहुन्छ। भक्तजनहरू, भगवान र भक्तका बीचको सम्बन्ध साह्रै मधुर र दिव्य हुन्छ। सेवक सधैँ भगवानको सेवामा तत्पर हुन्छ भने भगवान पनि त्यसरी नै सधैँ भक्तहरूलाई केही सेवा पुर्याउने अवसर खोजिरहेका हुन्छन्। आफू आज्ञा दिने हुनुभन्दा आफ्ना भक्तजनहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्दा भगवानलाई धेरै आनन्द हुन्छ। भगवान सबैका स्वामी हुनुहुन्छ। हरेकले उहाँका अधीनमा रहेर उहाँको आज्ञा पालन गर्नुपर्दछ। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथिका कोही छैनन्। तर जब उहाँका शुद्ध भक्तहरूले उहाँलाई केही कर्म गर्ने अनुरोध गर्दछ, त्यस समय उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। हुन त उहाँ कुनै पनि परिस्थितिमा कहिले च्युत नहुने स्वामी हुनुहुन्छ। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भतिजाहरूसँग युद्ध गर्ने कुनै इच्छा थिएन। तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिल्यै सहमति नहुने दुर्योधनको दुराग्रहले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले भक्तजनहरू, उनी युद्धभूमिमा कसले नेतृत्व गरेछन् भन्ने हेर्न उत्सुक थिए। युद्धभूमिमा शान्ति स्थापना गर्ने प्रयासको कुनै सम्भावना थिएन। त्यही पनि उनी त्यो युद्धस्थललाई फेरि हेर्न चाहन्थे र सधैँ के गर्ने, कसरी गर्ने, यो अनावश्यक युद्धको लागि तिनीहरू कतिसम्म तयार भइरहेका छन् भनेर हेरिरहेका हुन्थे। धृतराष्ट्रका खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नको लागि जो यिनीहरू यहाँ लडाइँ गर्न आएका थिए, तिनीहरूलाई म हेर्दछु भनेर भन्दथे। आफ्ना बुवा धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्याउन चाहन्थे। यो कुरा सबैलाई थाहा थियो। अत उसको पक्षका योद्धाहरू सबै नै त्यस्तै प्रकारको हुनुपर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को आएका रहेछन् भन्ने जान्नको लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे। तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने कुनै इच्छा थिएन। भगवान कृष्ण आफ्नै नजिक विराजमान हुनुभएकोले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तैपनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसैको अनुमान गर्नको लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा भने सत्य हो। सञ्जयले भने, हे भरतवंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनु भयो। यस श्लोकमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाको अर्थ निन्द्रा हुन्छ र जसले निन्द्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निन्द्रा पनि अज्ञान नै हो। कृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निन्द्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान शक्ति भएका हुनाले उनले 1 मिनेटका लागि पनि कृष्णलाई बिर्सन सक्दैनथे। भक्तहरूको स्वभावै त्यस्तो हुन्छ। हिँड्दा होस् या सुत्दा भगवानको भक्त कृष्णको नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिले छोड्दैनथे। यसरी निरन्तर कृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निन्द्रा र अज्ञान दुवैलाई जित्न सक्दछ। यसैलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्मामा मन तथा इन्द्रियहरूका निर्देशक वा ऋषिकेश भएका हुनाले
कृष्णले दुवै सेनाका बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनका भनाइको आशय बुझ्नुहुन्थ्यो। उहाँले पनि त्यसै गर्नुभयो र यसरी भन्नुभयो। भीष्म द्रोष्ण प्रमुख खत सर्वेस्या च मये चिताम उवाच पार्थव पश्चैततांस मवैन्ता कुरु नीति। भीष्म द्रोण र सारा संसारभरिका राजाहरूको अगाडि भगवान् कृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुराहरूलाई हेर। भगवान् कृष्ण समस्त जीवहरूको परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्न चाहनुहुन्छ। यहाँ प्रयोग भएको ऋषिकेश शब्दले उहाँ सबै कुरा जान्न चाहनुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन कृष्णका पिताजी वासुदेवकी बहिनीका छोरा थिए। त्यसैले उहाँले उनकी सारथी बन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रको रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब कृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, जसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यही रोकेर युद्ध गर्न चाहन्थे र आफ्नी फुपूका छोरा उहाँले कहिले पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी कृष्णहरूले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिमा पसेर कुराहरू बुझ्न, जानकारी लिन चाहन्थे। दुवै पक्षका सैनिकहरूको बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, दाजुहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरू देखे। युद्धभूमिमा अर्जुनले सबै सम्बन्धितलाई देखे। उनले आफ्ना पिताका समकालीन भूरिश्रवा जस्ता व्यक्तिलाई देखे। भीष्म र सोमदत्त जस्ता हजुरबुवालाई देखे। कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे। शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे। दुर्योधन जस्ता दाजुभाइहरूलाई देखे। लक्ष्मण जस्ता छोराहरू देखिए। अश्वत्था जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई पनि उनले युद्धभूमिमा देखे। उनले त्यो सैन्य समूहलाई पनि देखे जहाँ उनका साथीहरू सम्मिलित भएका थिए। अर्जुनले भने, हे कृष्ण, लडाइँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी सम्बन्धीहरूलाई देखेर मेरो शरीर कामिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। भगवानप्रति जसले वास्तविक भक्ति छ त्यस्ता व्यक्तिसँग सन्त, पुरुष वा देवदेवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्। तर अभक्तहरू शिक्षा र संस्कृतिद्वारा भौतिक उन्नतिका जतिसुकै अगाडि बढेका भए पनि तिनका त्यस्ता ईश्वरीय गुणहरूको अभाव हुन्छ। आफ्ना आफन्तजनहरू, साथीहरू र सम्बन्धितहरूलाई युद्धभूमिमा देखेर उनीहरूप्रतिको करुणा भावले अर्जुन अत्यन्त अभिभूत भए। ती सबै परस्पर युद्ध गर्ने निश्चित गरेर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उनी आफ्ना सैनिकहरूप्रति सुरुदेखि नै दयालु थिए। तर त्यहाँ मृत्युको निकट पुगेका विरोधी पक्षका सैनिकहरूलाई देखेर पनि उनको हृदय करुणाले भरियो। यसरी सोच्दा सोच्दै अर्जुनका शरीरका अङ्गहरू कम्प हुन थाल्यो। कम्प मिन्स काम्न भनेर बुझिन्छ नेपालीमा। उनको मुख पनि सुक्न थाल्यो। सबैलाई लडाइँका लागि तत्पर देखेर उनले थोरै धेरै आश्चर्यको अनुभूति पनि गरे। लगभग सबै कुटुम्बहरू र जोजोसँगको उनको रगतको सम्बन्ध थियो। ती सबै उनीसँग युद्ध गर्नको लागि आएका थिए। अर्जुन जस्ता भक्तहरूमा यस किसिमको करुणा हुनु अस्वाभाविक होइन। त्यस्ता अर्जुनको शरीरमा मात्रै कामेनन्, उनका मुख कामे मात्रै सुकेनन्, उनी करुणा वंश रोए पनि। हुन त यो कुरा उल्लेख यहाँ छैन, तर यो सहजै अनुमान गर्न सकिन्छ। उनी कमजोर भएर उनका यस्ता लक्षणहरू देखेका होइनन्। यो उनको कोमल हृदयका कारणले भएको हो। यो भगवान शुद्ध भक्तको एउटा विशेषता नै हो भनिएको छ। यसा स्थिति भक्ति वर्गोत्से किच्चना सर्वै गुणैस्त्रत समासते सुरा हरा भवक्त रहस्य कुतो महदगुणा मनोरथे सनातनी धावतो भई। भगवानहरूप्रति अविचल भक्ति हुने व्यक्तिहरूमा सबै असल दैविक गुणहरू हुन्छन्। तर जो व्यक्ति भगवानको भक्त छैन त्यस्ता केवल भौतिक गुणहरू मात्र पाइन्छ, जसले मूल्य साह्रै थोरै हुन्छ। यसको कारण के हो भने यस्ता व्यक्ति केवल मानसिक स्तरमै भौतारी रहन्छन् र चमकदार भौतिक माया शक्तिद्वारा
आकृष्ट भइहाल्छन्। मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रोमाञ्च भइरहेको छ, रौँहरू ठडिरहेका छन्, मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिरहेको छ। शरीरमा दुई प्रकारको कम्प हुन्छ र दुई प्रकारको रोमाञ्च हुन्छ। यस्तो लक्षण कि महान आध्यात्मिक आनन्द कारणबाट उत्पन्न हुन्छ कि त ठुलो भौतिक डरबाट। दिव्य आत्मा साक्षात्कार हुँदा यस्तो कुनै पनि भय रहँदैन। यस अवस्थामा अर्जुनका जुन लक्षणहरू देखा परेका छन् ती सांसारिक डर, विशेष गरी ज्यान जान सक्ने भन्ने डरका कारणले उत्पन्न भएका हुन सक्छन्। अन्य लक्षणहरूबाट पनि यो कुरा स्पष्ट हुन्छ अर्जुन कति आत्तिएका थिए भन्ने। उनका हातबाट गाण्डीव धनु चिप्लिसकेको थियो र उनको हृदय पोलिरहेको हुनाले छाला पोलेको अनुभव भइरहेको थियो। यी सबै देहात्म बुद्धिका परिणाम थिए। नचक शकुनो मय बसास्तु भ्रमतीव चमेन मन निर्मितानि च पश्यामि विपरीतानि केशव। हे केशव, हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैलाई बिर्सिँदैछु। मेरो मन घुमिरहेको छ। म त केवल अमङ्गल अशुभ मात्र देखिरहेको छु। आफ्नै व्याकुलताले गर्दा अर्जुन युद्धभूमिमा उभिनै सकेनन् र यही मानसिक कमजोरीले गर्दा उनलाई आत्मा विस्मृति भयो। भौतिक विषयप्रतिको अत्यधिक आसक्तिले गर्दा मानिस यस किसिमको मोहग्रस्त अवस्थामा पुग्दछ। भए द्वितीय विनिवेशत स्यात भागवत। भौतिक परिस्थितिबाट अत्यधिक प्रभावित भएका व्यक्तिहरूमा नै यस किसिमको डर, मानसिक सन्तुलन देखा पर्दछ जुन अर्जुनमा देखा परिरहेको थियो। अर्जुन युद्धभूमिमा केवल दुःखदायी पराजय मात्र देख्दथे। लाग्थे उनी शत्रुमाथि विजय गरेर पनि सुखी हुने छैनन्। निर्मितानि विपरीतानि भन्ने यी दुई शब्द महत्त्वपूर्ण छन्। जब मानिसहरू आफ्ना आशा विफलमा मात्र भएको देख्छ अनि ऊ सोच्न थाल्दछ म किन यहाँ छु। हरेक मानिस आफू र आफ्नो हित हुने कुरामा अभिरुचि राख्दछ। परमात्माप्रति कसैले अभिरुचि राख्दैन। कृष्णकै इच्छाले अर्जुनले आफ्नो वास्तविक स्वार्थरूपी अज्ञान देखिरहेका थिए। मानिसको साँचो स्वार्थ र विष्णु वा कृष्णमा निर्भर छ। बुद्धिजीवीले पनि यो कुरा बिर्सिन्छन्। त्यसैले ऊ भौतिक कष्टबाट पीडित हुन्छ। अर्जुनले सोचे युद्धभूमिमा मेरो जित भए पनि त्यो जित मेरा लागि केवल शोकको कारण हुनेछ। हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धितहरूलाई मारेर न त आफ्नो कुनै कल्याण देख्दछु न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। बुद्धजीवहरू विष्णु वा कृष्णका नै आफ्नो साँचो स्वार्थ निहित छन् भन्ने जान्दैनन्। त्यसैले उनीहरू यस्तो अवस्थामा सुख पाइन्छ कि भन्ने आशा राख्दै शारीरिक सम्बन्धमा आसक्त हुन पुग्दछन्। जीवनप्रतिको यस्तो अन्धो धारणा पारेर उनीहरूको भौतिक सुखहरूका कारणलाई पनि बिर्सिदिन्छन्। यहाँ अर्जुनले क्षत्रियको नैतिकता धर्म पनि बिर्सिएको जस्तो देखिन्छ। भनिन्छ दुई प्रकारका मानिसहरू मात्र अत्यन्त शक्तिशाली तथा जाजल्यमान सूर्यलोकमा प्रवेश गर्न योग्य हुन्छन्। ती हुन् कृष्णका आज्ञाले युद्धभूमिमा प्रत्यक्ष प्राण त्याग्ने व्यक्ति र पूर्णतया आध्यात्मिक संस्कारमा समर्पित भएको सन्यासी। अर्जुनले आफ्ना सम्धिहरूलाई मात्र होइन शत्रुहरूलाई पनि मार्ने इच्छा गरिरहेका थिए। आफ्ना सम्धिहरूलाई मारेर जीवनमा कुनै सुख हुँदैन भन्ने उनको विचार थियो। त्यसैले भोक नलागेको व्यक्ति भोजन पकाउन तयार नभए जस्तै अर्जुन पनि युद्ध गर्ने इच्छा गरिरहेका थिएनन्। उनको एकान्तमा गएर निराशापूर्ण जीवन बिताउनको लागि वनतिर जाने निश्चय गरेका थिए। तर एउटा क्षत्रिय हुनाले उनलाई जीविका चलाउनको लागि पनि राज्यको आवश्यकता पर्दथ्यो। किनभने क्षत्रियहरू आफूलाई कुनै अर्को पेसामा संलग्न गर्न सक्दैनथे। तर अर्जुनले कुनै राज्य थिएन। उनले आफ्ना पिताका उत्तराधिकारीमा आएको राज्य पनि भाइ भतिजाहरूसँग लडाइँ गरेर लिनु परेको थियो। उनका लागि राज्य प्राप्त गर्ने यही एउटा अवसर थियो। तर लडाइँ गर्ने उनी चाहँदैनथे। त्यसैले उनले आफूलाई निराशापूर्ण एकान्त जीवन बिताउन वनमा जान उपयुक्त सम्झे। हे गोविन्द, जसका लागि हामीलाई राज्य भोग र सुख चाहिएको हो तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाइँ गर्ने युद्धभूमिमा उभिरहेका छन् भन्ने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेतले हामीलाई के लाभ भयो। त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, हजुरबुवाहरू, बुवाहरू, छोराहरू, नातिहरू, मामाहरू, सालाहरू, ससुराहरू र अन्य सम्धि साराका सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको
के कुरा स्वर्ग मर्त्य पताल यी तिनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्दछन् भने मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र? यहाँ अर्जुनको भगवान कृष्णलाई गोविन्द भनेर सम्बोधन गरेका छन्, किनभने गाईहरू तथा इन्द्रियहरू सम्पूर्ण सुखका विषय नै कृष्ण हुनुहुन्छ। यो अर्थपूर्ण शब्द प्रयोग गरेर अर्जुनले आफ्ना इन्द्रियहरू कसरी सन्तुष्ट हुँदछन् त्यो कुरा भगवान कृष्णले बुझ्नु पर्दछ भनेर सङ्केत गर्न खोजेका हुन्। तर गोविन्द शब्दको अर्थ आफ्ना इन्द्रियहरूको सन्तुष्टिका लागि होइन। यदि हामी भगवान गोविन्दहरूलाई इन्द्रिय सन्तुष्ट पार्ने प्रयास गर्दछौँ भने हाम्रा इन्द्रियहरू स्वतः सन्तुष्ट भइहाल्छन्। भौतिक रूपले हरेक व्यक्तिले आफ्नो इन्द्रियहरूलाई तृप्त पार्न चाहन्छ र यस्तो इन्द्रिय तृप्ति गर्ने काममा भगवानले आज्ञाकारी जस्तो भएर सहायता गरून् भन्ने चाहन्दछ। भगवानले जीवात्मालाई त्यति नै इन्द्रिय तृप्ति प्रदान गर्नुहुन्छ जतिका अधिकारहरू तिनीहरू हुन्छन्। तर लोभ वंश तिनीहरू जति चाहन्छन् त्यति होइन। जब व्यक्तिले त्यसको विपरीत बाटो अपनाउँदछ, अर्थात् जो आफ्ना इन्द्रिय तृप्तिको वास्ता नगरी भगवान गोविन्दका इन्द्रिय तृप्तिका लागि प्रयत्न गर्दछ, त्यस्ता अवस्थामा गोविन्दका कृपाले त्यस्ता प्राणीहरू सम्पूर्ण चाहनाहरू परिपूर्ण हुन्छन्। आफ्नो जाति र पारिवारिक सदस्यहरूप्रति अर्जुनको गहिरो स्नेह थियो। त्यसैले गर्दा अर्जुनले उनीहरूप्रति स्वाभाविक करुणा देखाएका हुन्। अत उनी युद्धमा तयारी थिएनन्। हरेक व्यक्ति आफ्ना साथीहरू सम्धिहरूलाई आफ्नो वैभव देखाउन चाहन्छन्, तर अर्जुन आफ्ना सम्धि र साथीहरू युद्धभूमिमा मर्नेछन् र विजयपछि उनीहरूका साथीहरू बसेर ऐश्वर्यको उपयोग गर्न पाइने छैन भनेर डराइरहेका छन्। यो पनि भौतिक जीवनको एक किसिमको लेखाजोखा हो। आध्यात्मिक जीवन योभन्दा एकदमै भिन्न हुन्छ। आध्यात्मिक व्यक्ति केवल भगवानको इच्छा पूर्ण गर्न मात्रै चाहन्छ। भगवानका इच्छाले अनुकूल भएका उहाँहरूकै सेवाका लागि उसले सबै ऐश्वर्य स्वीकार गर्न पनि सक्दछ र भगवानको इच्छा विपरीत भएका उसले कति पनि र केही पनि स्वीकार गर्दैनन्। अर्जुन आफ्ना सम्धिहरूलाई मार्न चाहन्थे। यदि तिनीहरूलाई मार्नै पर्ने भएमा स्वयं कृष्णले नै मारुन् भन्ने उनको इच्छा थियो। यहाँ युद्धभूमिमा आउनुभन्दा अघि नै कृष्णले उनीहरूलाई मारिसक्नु भएको थियो र उनी कृष्णका एउटा उपकरण निमित्त मात्र भएर उभिएका हुन् भन्ने कुरा अर्जुनलाई स्वयं थाहा थिएन। यो यथार्थ त आगामी अध्यायमा स्पष्ट हुनेछ। भगवानका स्वाभाविक भक्त भएका हुनाले अर्जुनले आफ्नो दुष्ट भाइ भतिजहरूका विरुद्ध कुनै प्रतिशोध लिन चाहेन। तर ती दुष्टहरूको मृत्यु भने थियो, किनभने भगवानको योजना नै त्यस्तो थियो। भगवानका भक्त दुष्ट कर्मीहरूसँग पनि प्रतिकार गर्न खोज्दैनन्, तर आफ्ना भक्तहरूलाई दुष्टहरूले कुनै किसिमको उपकार गरेको भगवानले सहन सक्नुहुन्न। स्वयं भगवानकै नोक्सानी गर्नेलाई बरु भगवानले क्षमा गरिदिनुहुन्छ, तर भगवानका भक्तिहरूप्रति नराम्रो गर्नेहरूलाई उहाँ कहिले क्षमा गर्नुहुन्न। त्यसैले अर्जुनले क्षमा दिन चाहे पनि भगवानले ती दुष्टहरूलाई मार्ने नै सङ्कल्प गर्नुभएको थियो। वैदिक कथनअनुसार आततायीहरू 6 प्रकारका हुन्छन्। 1 विष खुवाउने, 2 घरमा आगो लगाइदिने, 3 घातक हतियारले आक्रमण गर्ने, 4 धन सम्पत्ति लुट्ने, 5 अर्काको जग्गा हडप्ने, 6 स्वास्नी अर्काकी पत्नी अपहरण गर्ने। यस्ता आततायी आतङ्ककारीहरूलाई तुरुन्त मारिदिनु पर्दछ। यस्ता आतङ्ककारीहरू मार्नाले कुनै पाप लाग्दैन। कुनै सामान्य मानिसले यस किसिमको आतङ्ककारीहरू मार्न सुहाउँदछ, तर अर्जुन कुनै सामान्य व्यक्ति थिएनन्। अर्जुन चरित्रले शान्त स्वभावका थिए, त्यसैले उनले ती पापिष्टहरूसँग पनि शान्त जस्तो व्यवहार गर्न चाहन्थे। यस्तो साधुपना क्षत्रियहरूका लागि सुहाउँदैन। हुन त राज्यको प्रशासन गर्ने जिम्मा लिएको मानिस शान्त स्वभावको हुनु आवश्यक छ। त्यस्तो व्यक्ति डरपोक हुनु हुँदैन। उदाहरणका लागि भगवान राम साह्रै शान्त स्वभावका हुनुहुन्छ, जसले गर्दा मानिसहरू अहिले पनि राम राज्यका लागि उत्सुक छन्। तर भगवान रामले कहिले पनि कुनै कातरता देखाउनु भएन। रावण राज्यको आततायी थियो, किनभने रावणले रामकी पत्नी सीताको अपहरण गरेको थियो। त्यसैले रामले उसलाई यस्तो सजाय दिनुभयो जुन संसारको इतिहासमै महान छ। अर्जुनका विषयमा कुरा अलि भिन्दै छ। अर्जुन आतङ्ककारीहरूलाई विशेष किसिमका तरिकाले व्यवहार गर्नुहुन्थ्यो। विशेष गरी उनका आफ्नै हजुरबुवा, गुरु, साथीहरू, छोराहरू, नातिहरू आदि उनका विरोधीहरू छन्। त्यसैले सामान्य आतङ्ककारीहरू
का विरोधका आवश्यक पर्ने कडा व्यवहार उनीप्रति गर्नु हुँदैन भन्ने विचार अर्जुनको थियो। त्यसैमा पनि अझ साधु जनहरूले त क्षमा नै दिनु हुने राम्रो हो भनिएको छ। यस्ता निर्देशनहरू सन्त पुरुषहरूलाई कुनै पनि राजनीतिक आपतकालभन्दा बढ्ता महत्त्वपूर्ण हुन्छ। अर्जुनका विचारमा राजनीतिक कारणले यसरी आत्मीय जनहरूलाई मार्नुभन्दा धर्म तथा सदाचारका स्तरमा पुगेर उनीहरूलाई क्षमा गरिदिनु राम्रो हो। अत क्षणिक शारीरिक सुखका लागि यसरी आफन्तहरूलाई मार्नु लाभदायक छैन भन्ने कुरा अर्जुनले सोचे। आखिरमा गएर सम्पूर्ण राज्य तथा त्यसबाट पाउने सुख कुनै पनि स्थायी होइनन् भन्ने आफ्ना मान्छेहरूलाई मारेर आफ्नो जीवनलाई शाश्वत मुक्तिबाट विचलित बनाउने खतरामा किन पार्ने। यस सम्बन्धमा अर्जुनले कृष्णलाई माधव वा लक्ष्मीप्रति भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। सौभाग्यका अधिपति कृष्णले आफूलाई दुर्भाग्यतिर लैजाँदै काममा प्रेरित नगरून् भन्ने इच्छा अर्जुनको थियो र उनी कृष्णलाई यही कुरा भन्न चाहन्थे। कृष्णले कहिले पनि कसैलाई दुर्भाग्यतिर लैजानुहुन्न भन्ने झन् आफ्ना भक्तजनहरूलाई उहाँले त्यसतर्फ प्रेरित गर्ने त कुरै भएन। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरूलाई आफ्ना परिवारलाई मार्ने, मित्रतासँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्। तर कुलको विनाशमा ठुलो अपराध देख्ने मानिसहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने। कुनै विरोधी पक्षले युद्ध वा जुवाका लागि निमन्त्रणा गरे क्षत्रियहरू त्यस्तो निमन्त्रणालाई अस्वीकार गर्दैनन्। स्वीकार्नु अनिवार्य जस्तै हुन्छ। यस्तो अनिवार्यतामा अर्जुनले पनि युद्धलाई स्वीकार गर्न सक्दैनथे, किनभने दुर्योधनबाट उनलाई युद्धको चुनौती दिइएको थियो। यस किसिमको चुनौतीको परिणामका विषयमा विपक्षीहरू अनभिज्ञ पनि हुन सक्दछन् भन्ने विचार अर्जुनको थियो। हे भक्तजनहरू, युद्धको दुष्परिणाम देखिरहेका हुनाले अर्जुनले उक्त चुनौती स्वीकार गर्न सक्दैनथे। परिणाम राम्रो हुने भएमा त्यस्तो काम गर्नु अनिवार्य हुन्छ, अन्यथा यस्तो काम गर्नै पर्ने बाध्यता हुँदैन। यी सबै कुराको विचार गरेर नै अर्जुनले लडाइँ नगर्ने निश्चित गरेका हुन्। वंश विनाशकै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेका परिवार पनि अधर्ममा संलग्न हुनुपर्दछ। वर्णाश्रम व्यवस्थामा परिवारका सदस्यहरूलाई राम्रोसँग उन्नति गर्न र आध्यात्मिक मूल्य प्राप्त गर्न सघाउ पुर्याउनको लागि अनेकौँ धार्मिक परम्परा तथा नीति नियमहरू एउटा परिवारमा जन्मेदेखि मृत्युसम्मका सबै संस्कारहरूको लागि परिवारका वृद्धजनहरू नै जिम्मेवार हुन्छन्। परिवारमा यी वयोवृद्ध मूल पुरुषको मृत्यु भएपछि संस्कारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज रोकिएर पुग्दछ र बाँकी रहेका परिवारमा युवा सदस्यहरूमा चरित्रको विकास हुन सक्दछ। अत कुनै पनि अवस्थामा परिवारमा वयोवृद्धजनहरूलाई मार्नु ठिक हुँदैन। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि वृष्णि वंशी कृष्ण नचाहिनेहरूका सन्तान उत्पन्न हुँदछ। मानव समाजमा असल सन्तानहरू जन्म भयो भने मात्रै जीवनमा सुख शान्ति तथा आध्यात्मिक उन्नति हुन सक्दछ। राष्ट्र र समुदायको आध्यात्मिक उन्नति गर्नको लागि समाजमा असल सन्तानहरू उत्पन्न गराउने उद्देश्यले नै वर्ण श्रम व्यवस्थापनका नियमहरू बनाइएको हो। असल सन्तानको जन्म स्त्रीहरूको सतीत्व र निष्ठामा निर्भर हुँदछ। जसरी बालकहरू सजिलैसँग नराम्रो बाटोतिर लाग्दछन्, त्यस्तै यी गरी स्त्रीहरू पनि पतन हुने तर्फ उन्मुख हुँदछन्। त्यसैले बालकहरू आइमाईहरू दुवैलाई समाजमा वयोवृद्ध जनहरूको संरक्षणको आवश्यकता पर्दछ। विभिन्न धार्मिक रीतिरिवाजमा लागि रहे भने स्त्रीहरू व्यभिचारी हुन पाउँदैनन्। चाणक्य पण्डितका अनुसार आइमाईहरू सामान्यतया धेरै बुद्धिमानी हुँदैनन्, अत उनीहरू विश्वास गर्न योग्य पनि हुँदैनन्। त्यसैले उनीहरूलाई कुल परम्पराका विभिन्न धार्मिक राजनीतिक रीतिरिवाजहरूसँग संलग्न गराइराख्नु पर्दछ। यसो गर्नाले उनीहरूमा सतीत्व र भक्तिभाव रहिरहन्छ अनि उनीहरूबाट असल सन्तान जन्मिन्छ र ती सन्तानहरू वर्णश्रम व्यवस्थापनमा भाग लिन योग्य हुन्छन्। यदि वर्णश्रम धर्मको नाश भयो भने आइमाईहरू स्वच्छन्दापूर्वक लोग्नेहरूसँग सम्बन्ध बढाउँछन्। यसबाट व्यभिचारी बढ्न थाल्छ अनि वर्णसङ्ग र अभिन्छानी सन्तान जन्मिन्छन्। अनुत्तरदायी मानिसहरूले पनि समाजमा व्यभिचार बढाउन सहयोग गर्दछन्। यसरी अनावश्यक वर्णसङ्घ र सन्तानहरूको वृद्धि हुँदछ।
यसबाट मानव जातिमाथि अनेकौँ युद्ध र महामारीको सङ्कट आइपर्दछ। नारायण। वर्णसङ्घ र सन्तानको वृद्धिबाट परिवार र परिवार परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरूप्रति श्राद्ध तर्पण जस्ता प्रीति कार्यको लोप हुने हुनाले नरकमा खस्दछन्। सकाम कर्मका विधि विधान अनुसार कुलका पितृहरूलाई समय समयमा पिण्ड तथा तर्पण दिनुपर्दछ। विष्णुको पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ, किनभने विष्णुलाई अर्पण गरिएको उच्छिष्ट प्रसाद खानाले सबै पापहरूबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्मबाट ग्रस्त हुन सक्दछन्। कहिलेकाहीँ तीमध्ये केही पितृहरू स्थूल शरीर प्राप्त गर्न नसकेर प्रेतका रूपमा सूक्ष्म शरीर धारणा गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्ना ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गराइदिए भने तिनीहरू दुःखमय प्रेत योनि तथा अन्य कष्टमय जीवनबाट मुक्त हुँदछन्। यस किसिमको पितृ श्राद्ध गर्नु एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन त्यस्ता व्यक्तिले यस्तो कर्म गर्नै पर्दछ। तर भक्ति मार्गमा लागेको भक्तले भने यस्ता कर्महरू गर्न आवश्यक छैन। यसले केवल भगवानले को भक्ति गर्नाले मात्र आफ्ना सयौँ हजारौँ पितृहरूलाई यस्ता सङ्कटपूर्ण जीवनबाट सजिलै उद्धार गर्न सक्दछ। श्रीमद् भागवत एकादश सम्बन्ध 5 अध्यायको 41औं श्लोकमा भनिएको छ, देवर्षि भूताप्त न तृष्णा पितृ तृष्णा न किङ्करो नाय मुनि च राजन सर्वातो मनाए शरण शरणे गतो मुकुन्द परिहत्य कर्तम। अर्थात् जो व्यक्ति आफ्ना सम्पूर्ण कर्महरूलाई छाडेर मुक्तिदाता भगवान मुकुन्दका चरण बिन्दको शरणमा परेको छ र उक्त भक्ति मार्गमा अत्यन्त सावधानी पूर्वक हिँडेको छ भने त्यो व्यक्ति देवताहरू, ऋषिमुनिहरू, सामान्य जीवन आत्माहरू, प्रीतहरू, इष्टमित्र वा मनुष्यप्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। भगवानको सेवा गर्नाले मात्रै पनि यस्ता सबै दायित्वहरू स्वतः पुरा हुन्छ। दोषै रहित कुल घनाना वर्ण संस्कार कारस्तै उत्ता घन्ते जाति धर्म कुर्दमाश्च शाश्वत। दोषै यस्ता दोषहरू आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशङ्कर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनीहरूका दृष्टिहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू र पारिवारिक कल्याणहरूका कार्य समेत नष्ट हुन पुग्दछ। मानिसले आफ्नो परम पुरुषार्थ रूपी मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजको चारै वर्णका लागि सनातन धर्म वा वर्णाश्रम धर्मको तिनका सामुदायिक योजना र पारिवारिक कल्याणका कार्यहरूको समेत व्यवस्थापन गरेको छ। यदि समाजमा उत्तरदायी नेताहरूको सनातन धर्मको परम्परालाई नै विखण्डित पारिदिने हो भने त्यसबाट समाजमा अव्यवस्था फैलिन पुग्दछ। फलस्वरूप मानिसहरू जीवनको मूल उद्देश्य भगवान विष्णु नै बिर्सिन पुग्दछन्। यस्ता नेतालाई नै अन्धो भनिन्छ र यिनीहरूको पछि लाग्ने अवश्य नै अस्तव्यस्तको स्थितिमा पुग्दछन्। हे प्रजापालक कृष्ण, कुलधर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। अर्जुनका तर्कहरूका अनुसार आफ्नै अनुभवमा आधारित नभएर आश्चर्यबाट सुनेका कुराहरूमा आधारित छन्। ज्ञान प्राप्त गर्ने वास्तविक विधि यही हो। पहिलादेखि ज्ञानको अवस्थामा पुगिसकेका व्यक्तिहरूको सहायता नपाइकन कसैले पनि यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन। वर्णाश्रम धर्मको नियमअनुसार मर्नुभन्दा अगाडि व्यक्तिले आफूले गरेका पाप कर्मको प्रायश्चित गर्नुपर्दछ। पाप कर्मको यो विधिलाई पुरा गर्नै पर्दछ। यदि यस्तो प्रायश्चित गरिएन भने त्यो पापी व्यक्तिलाई अवश्य पनि नरकमा पठाइन्छ, जहाँ पुगेर उक्त व्यक्तिले पाप गर्न गरेको हुनाले कष्टमय जीवन भोग्नु पर्दछ। ओहो, कति आश्चर्यको कुरा हो यो। हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। स्वार्थी मनोवृत्तिद्वारा प्रेरित भएर मानिसहरू आफ्ना दाजुभाइ आमाबुवा मार्ने जस्तो पापकर्ममा पनि तत्पर हुन्छन्। संसारमा इतिहासका यस्ता कयौँ उदाहरणहरू छन्। तर अर्जुन भगवानका सज्जन भक्त हुन्, त्यसैले उनी आफ्ना सदाचारप्रति जागरुक छन्। त्यसैले उनी यस्ता कर्मबाट बच्ने प्रयत्न गर्दछन्। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूको हतियारले पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन्
भने मारुन्, मेरा लागि यो श्रेयकार हुनेछ। क्षेत्रीहरूको युद्धमा नियमअनुसार हतियार नलिएको र युद्ध गर्न नचाहने व्यक्तिहरूमाथि आक्रमण गर्न हुन्न। अर्जुनले यो विषम अवस्थामा शत्रुले ममाथि आक्रमण गरून् तर म उनीहरूलाई लडाइँ गर्दिनँ भन्ने निश्चय गरे। विरोध पक्ष युद्ध गर्नका लागि पनि तत्पर थिए भन्ने कुरा उनले विचारै गरेनन्। भगवानका महान भक्त भएका कारणले उनको हृदय अति कोमल छ। त्यसै हुनाले उनका यी सबै लक्षणहरू देखा परेका हुन्। सञ्जयले भने युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाणसहितको धनु एकातिर पन्साएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समयमा अर्जुन रथमा उभिएका थिए, तर यहाँ चिन्ताले साह्रै आत्तिएर उनले आफ्नो त्यो धनुष पनि एकातिर राखे। फेरि रथमा बसे। भगवानको सेवामा संलग्न भएका यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउने योग्य हुन्छन्। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण शीर्षकको पहिलो अध्यायको दोस्रो भाग यहीँ समाप्त भएको घोषणा गर्दछौँ। आदरणीय भक्तजनहरू, तपाईँको माझमा फेरि पनि अर्को अध्याय लिएर आउनेछु। अहिले भने तपाईँसँगबाट यो समयमा बिदा हुन चाहन्छु। तपाईँको कोही कथावाचक पण्डित एनके शरद। हस्त नमस्ते।